बिहा भनेको चाहिँ नि दुईटा व्यक्ति चाहिँ नि जोडिनु मात्रै हो कि चाहिँ नि दुईटा परिवारको दुईटा कुटुम्बको दुईटा सोसाइटीको चाहिँ नि मिलन हो जे जसरी भए पनि जे गरेर भए पनि कमाउने अनि यो चाहिँ नि ठुलो महल अनि एउटा चाहिँ नि चिल्लो कार र सुन्दरी अब यति भयो मौज मस्ती गर्ने होइन भर्खर भित्रेको बुहारी घरमा चाहिँ नि प्रवेशै नगर्दै भनौँ न एक किसिमले घरमा चाहिँ नि पाइला हाल्दै अटि ल्याएको आएकी छन् उनी उनलाई रिसिभ गर्न रवि कुमार मैनाली चितवनबाट गाडी जिप रिजर्भ गरेर रिसिभ गर्नलाई यहाँ आएको छ बाटामा पनि बातचित चाहिँ हुन नसकेको अब रवि कुमार मैनालीले कति कुराहरू भनिरहेको उनले चाहिँ अह मात्रै भनिरहेको हेर्नै नपरे हुन्थ्यो यसलाई चाहिँ देख्नै नपरे हुन्थ्यो यसमा भेट्नै नपरे हुन्थ्यो जस्तो किसिमको भावनाहरू पनि त्यहाँनिर व्यवहारबाट चाहिँ देखिया छ बडी ल्याङ्ग्वेजदेखि लिएर सबै कुरा अब त्यसरी चाहिँ बाटाभरि अब उनले चाहिँ खासै चाहिँ मजाले बातचितै नगर्ने गर्दै नगर्ने अर्कोतिर मुन्टो फर्काएर भन्ने यो उदासीनता पनि चरम उदासीनता पनि देखिएको अब रुवाली परिवारहरूसँग गरेको चाहिँ रञ्जना मैनालीको उनीहरूसँगको व्यवहार चाहिँ अनौठो भयो त्यहाँ रवि कुमार रुवालीले अब चाहिँ मजाले सम्झाउनु पर्यो यो रञ्जनालाई सम्झाउनु पर्यो भनेर चाहिँ मौका हेरेर एउटा कोठामा प्रवेश गर्न लागेको देखेर हतनपत ऊ पनि सँगसँगै प्रवेश गर्यो सँगसँगै कोठामा प्रवेश गर्यो र उसले त्यहाँनिर सम्झायो बुझायो उल्टो झर्को फर्को गरेको उल्टो हपारेको झर्को फर्को गरेको देखेपछि अनि त्यहाँबाट उसलाई त खपि नसक्नु भएर रुँदै त्यो कोठाबाट निस्केको सम्म दृश्य चाहिँ सबैले देखे दुई महिनाको बन्दोबस्त भएको परिवारमा त गनिनुहुन्छ उहाँहरू गरिनुहुन्छ त्यो अहिले यो घटनाले गर्दा रञ्जना मैनाली यो घटनाले सतहमा ल्याउनाले देखा परे मात्रै हो या अहिले हजारौँ तपाईँले खोतल्दै जानुभयो भने हजारौँ रञ्जना मैनालीहरू भेटिनुहुन्छ अब रञ्जना मैनाली त्यस्तो चाहिँ मात्रै कसैको वास्ता नगर्ने अब चाहिँ आफ्नो जिम्मेवारी बोध नगर्ने कर्तव्य बोध नगर्ने संवेदनाहीन मानवीय गुणले रहित भए कि यस्तो चाहिँ विवेक नभए कि दया माया करुणा नभए कि कुनै संवेदना नभए कि मान्छे भनेर उहाँलाई मात्र दोष दिने पक्षमा हामी छैनौँ ब्राह्मणहरू जति कुहिएको चाहिँ सडेको हेर्नुहोस् त ब्राह्मणहरू सड्दै गए कुहिँदै गए खतम हुँदै गए पतित हुँदै गए समाज त्यसको असर हेर्नुहोस् त समाजमा हाँडियो जम्मै सत्तामा हुनेहरू नाङ्गो भुतुङ्गो भएर पछाड मछाड गरेर हस्याङ फस्याङ गरेर जम्मै चाहिँ म्याराथन दौडमा छन् भौतिक हिसाबले समृद्ध होला भौतिक हिसाबले यो राष्ट्र समृद्ध होला तर चाहिँ मतलब भित्रभित्र संस्कारहीन चाहिँ मतलब कुनै विचारहीन त्यो अत्यन्त खोक्रो राष्ट्र हुनेछ मर्यादाहीन मौलिकताहीन र चितवन घटनालाई तपाईँले पछिल्लो समयमा जुन हिसाबले हेर्नुभएको छ हजुरको छिमेकी भन्ने पनि कुरा आएको छ हजुरले त्यो हिसाबले पनि कुरा व्यक्त गर्नुभएको छ र चितवन घटनाको बारेमा सुरुमा मैले के जोड्न चाहेँ भन्दाखेरि यस घटनालाई हजुरले कसरी लिनुभएको छ होइन यो घटना चाहिँ कस्तो भयो भन्नलाई भने हामीहरूकै चाहिँ मात्रै अब पछिल्लो चाहिँ हिसाबमा अहिले पछिल्लो चाहिँ कालखण्डमा पछिल्ला पुस्ताहरू अब अहिले पछिल्लो पुस्ताहरू अब चाहिँ कस्तो देखियो भन्नलाई भने आफ्नो सन्ततिलाई असल मान्छे बनाउनेतिर लागेनन् संस्कारित बनाउनेतिर लागेनन् र जीवनको लक्ष्य बोध गराउनेतिर लागेनन् जीवनलाई उद्देश्यसँग गाँसेर लैजानेतिर लागेनन् खालि चाहिँ खाऊ कमाऊ मोज गर भन्ने चाहिँ सिद्धान्त दर्शन र उनीहरूका चाहिँ त्यही दृष्टिकोण जीवन दृष्टि त्यही नै भरे त्यही संस्कार अब संस्कारहीन मान्छे तयार गरिरहेका छन् अब हेर्नुहोस् है तपाईँको यो घटनाको बारे चाहिँ अलिकति पृष्ठभूमि भन्नु पऱ्यो है 2073 साल फागुनमा चाहिँ बिहा भयो अब रञ्जना मैनाली हेटौँडा नगरपालिका वडा नम्बर 8 कमानेकी हुन् र मेरो पनि अब तिनै भनौँ न 11 नम्बर हेटौँडाकै हो म हेटौँडाकै सधैँभरि जिन्दगी गरेर हेटौँडाकै हुँ म सानैदेखि अब उनीहरूको परिवार त्यहीँ हो 8 नम्बर वडाको अब तिनीहरूको बिहा पनि भयो चाहिँ 2073 साल फागुन 3 गते अब त्यहाँ बिहा पनि धुमधामसँग भव्यसँग बिहा भएको हो बिहा भइसकेपछि अब उनको चाहिँ के छ भने अब अस्ट्रेलिया जानको लागि उनी पहिलेदेखि नै अब चाहिँ मनस्थिति बनाएर मात्र होइन एक खुट्टा उचालिसकेकी हुन् उनले अब त्यही अनुसार उनको त्यो घरमा आएपछि पनि अस्ट्रेलिया जान म त अस्ट्रेलिया चाहिँ गइहाल्ने भन्ने किसिमको भएपछि पठाइदिए होइन खर्च बर्च यताउता चाहिँ अस्ट्रेलिया जानलाई चाहिने खर्च बर्च सब चाहिँ मतलब व्यवस्था गरेर बजेट मिलाएर पठाइदिए पठाएपछि उता गएपछि नि खर्च चाहिँ उताबाट चाहिँ माए गरेको ओरेको यताबाट चाहिँ पठाएको पठाइ गरेका खर्च बर्च पठाइरहेका कुराहरू त आएकै छ खर्च बर्च पटक पटक मागेको र यसरी चाहिँ अस्ट्रेलिया पठाउनलाई र अस्ट्रेलिया पठाउँदादेखि अस्ट्रेलियामा बसुन्जेलसम्मका खर्चहरू सबै हिसाब गर्दाखेरिमा अहिले जोड्दाखेरि 50 लाख जति खर्च भएको पनि देखिन्छ त्यसमा माइतीतर्फको पनि भर्थेको अलिअलि भएको पनि देखिन्छ त्यसमा अब यसरी चाहिँ यसरी घर परिवारले आफ्नो दायित्व आफ्नो जिम्मेवारी उनीप्रति होइन भर्खर भित्रेको बुहारी घरमा चाहिँ प्रवेशै नगर्दै भनौँ न एक किसिमले घरमा चाहिँ पाइला हाल्दै अटि ल्याएको आएकी छन् उनी अब त्यसले गर्दाखेरिमा घर परिवारले तै पनि उनलाई चाहिँ आफ्नै परिवारको सदस्य आफ्नो चाहिँ एउटा परिवार सम्हाल्ने एउटा जिम्मेवार मान्छेको हैसियतले उनीहरूले व्यवहार गरेको आफ्नो दायित्व जिम्मेवारी पुरा गरेको त देखिन्छ
अब तर उतातिर रहँदाखेरिमा उनी बिस्तारै अलिकति चाहिँ के छ भने आफ्नो अस्ट्रेलिया आउने धोको हो सपना हो यही नै हो लक्ष्य अब यता घर परार परिवार भन्ने कुरा त्यसलाई गाउँ ठान्दै अथवा त्यसबाट चाहिँ आफ्नो आफूलाई आत्मकेन्द्रित हुँदै आफ्नो अलिकति आफूलाई मात्रै सोच्दै घर परिवारलाई बिर्सँदै गएको र त्यसरी हुँदाहुँदै अब यहाँ कुरा कस्तो पनि आयो भने कुरा चाहिँ अब उनी अर्को चाहिँ कुनै व्यक्तिसँग सँगसँगै भइरहेको अब सँगसँगै सधैँ त्यही व्यक्तिसँग हिँडिरहेको अथवा त्यही व्यक्तिसँग लठारिएको भन्ने यस्ता कुराहरू पनि आए आउनु त आए हुँदाहुँदा लिभिङ टुगेदरमै बसेको भन्ने कुरा पनि नआएको त होइन अब आए पनि त्यसलाई चाहिँ खासै त्यसलाई चाहिँ परिवार माइतीतर्फले त त्यो कुरा सुन्दै सुनेन घर परिवारले पनि त्यसलाई चाहिँ जति चाहिँ गम्भीरतापूर्वक लिनुपर्ने लिएको देखिँदैन त्यो पनि तर पछि कहाँनिरबाट चाहिँ त्यहाँनिर स्थिति चाहिँ देखियो पुष्टि भयो भने जब यिनी अब यो अस्ति मङ्सिर 6 गते उनको दिदी रञ्जना मैनालीको दिदी रञ्जना मैनालीको दिदीको बिहा हुने भयो मङ्सिर 6 गते यही गएको मङ्सिर 6 गते र उनी चाहिँ बिहामा एटेन्ड हुनको लागि उनी 3 गते यहाँ आइपुगिन् 3 गते काठमाडौँ ओर्लिन् र उनलाई रिसिभ गर्न रवि कुमार मैनाली चितवनबाट गाडी जिप रिजर्भ गरेर रिसिभ गर्नलाई यहाँ आएको छ रवि कुमार मैनाली तर स्थिति चाहिँ कस्तो देखियो भनेदेखि स्थिति चाहिँ तपाईँको यो के अरे अब भेट्न साथ एउटा जुन उत्साह जुन खुसी जुन उमङ्ग भेटको भेटमा एउटा चाहिँ आतुरता हुन्छ जुन एउटा भेट्दाखेरिमा यत्रो अढाई वर्षपछि भेट्दाखेरिमा भनौँ न बिहा गर्दा गरेको मान्छे बिहा गर्न साथ हिँडेको मान्छे यत्रो लामो कालखण्डपछि चाहिँ मात्रै गर्दाखेरिमा जुन एउटा आतुरता हुन्छ जुन खुसी प्रकट हुन्छ त्यो बडी ल्याङ्ग्वेजदेखि लिएर हरेकमा हुन्छ नि त त्यो चाहिँ वास्तवमा यिनको चाहिँ वास्तवमा अलिक उदासीनता पुरै उदासीनता देखेपछि अब ऊ रवि कुमार मैनालीलाई सक भएको कुरा पनि आइरहेको छ सक भएको अब सक भयो अब त्यसपछि अब यिनीहरू चाहिँ गाडीमा चाहिँ आएर सँगै होइन न अब रिसिभ गरेर लग बाटामा पनि बातचित चाहिँ हुन नसकेको अब रवि कुमार मैनालीले कति कुराहरू भनिरहेको उनले चाहिँ मात्रै भनिरहेको अब चाहिँ दोहोरो संवाद राम्रोसँग नभएको कुराकानीको हिसाबमा पनि उनी त्यति उत्साहपूर्वक बातचितमा सामेल नभएको र चाहिँ मात्रै उनलाई चाहिँ यो रवि कुमार मैनालीलाई एक किसिमले यसलाई चाहिँ हेर्नै नपरे हुन्थ्यो यसलाई चाहिँ देख्नै नपरे हुन्थ्यो यसमा भेट्नै नपरे हुन्थ्यो जस्तो किसिमको भावनाहरू पनि त्यहाँनिर व्यवहारबाट चाहिँ देखिया छ बडी ल्याङ्ग्वेजदेखि लिएर सबै कुरा अब त्यसरी चाहिँ बाटाभरि अब उनले चाहिँ खासै चाहिँ मैले बातचितै नगर्ने गर्दै नगर्ने अर्कोतिर मुन्टो फर्काएर भन्ने यो उदासीनताको पनि चरम उदासीनता पनि देखिएको अब हेटौँडा आइपुगे हेटौँडाबाट चाहिँ अब हेटौँडा हुँदै चितवन जान लागेका छन् यताबाट भैँसी हेटौँडा हुँदै अब हेटौँडा आइपुगेपछि अब रवि कुमार मैनालीले अनुरोध पनि गरेर छ अनुरोध गरेर छ अनुनय विनय नै गरेर छ जाउँ तिम्रो सुटकेसहरू नि उतै राखौँ घरमा चाहिँ हाम्रो बा आमाहरू सबैजना आउनुहुन्छ होइन सबैजना परिवारै होलै आउने हो बिहामा सबैजना आउने भएपछि तिमी पनि सँगै आउँदा राम्रो पनि हुन्छ जाने उतै जाउँ तिम्रो सुटकेस पनि त उता राख्नु पऱ्यो सुटकेस त घरमा राख्नु राम्रो हुन्छ भनेर उसले सम्झाइ बुझाइ धेरै अनुनय विनय गर्दाखेरिमा नि नमानेको स्थिति पनि देखिन्छ त्यहाँ र उसले साह्रै भन्दै मानेन पटक्कै मानेन घरतिर जानलाई र अनि ल भनेर ससुराले यतैतिर माइतीमा छोडिदिएको चाहिँ स्थिति पनि देखिन्छ र त्यहाँसम्म पनि स्थिति धेरै पुरै बिग्रिसकेको देखिँदैन तर के भयो त भन्नलाई भने पछि जब परिवारै यता आए चाहिँ बिहामा एटेन्ड गर्न आए एक दिन अगाडि नै परिवारै यता चाहिँ आएपछि परिवारसँग उनले गरेका व्यवहारहरू भनौँ न सासु ससुरा अब चाहिँ नन्द आमाजुहरू जुन चाहिँ उनीहरूसँग परिवारसँग आफ्नै लोग्ने रवि कुमार रुवाली आफ्नै चाहिँ लोग्ने अब ती अब रुवाली परिवारहरूसँग गरेको चाहिँ रञ्जना मैनालीको उनीहरूसँगको व्यवहार चाहिँ अनौठो भयो त्यहाँ चाहिँ पुरै तिरस्कारपूर्ण जस्तो व्यवहार भएपछि अलिकति खपिन सक्नु अलिक अस्वाभाविक अनि चरम अस्वाभाविक अब अपाच्य जस्तो चाहिँ भयो अलिकति तिरस्कारपूर्ण व्यवहार चाहिँ गरिरहेको अनि त्यसपछि यो अति भएपछि रवि कुमार रुवालीले अब चाहिँ मतलब सम्झाउनु पऱ्यो यो रञ्जनालाई सम्झाउनु पऱ्यो भनेर सम्झाउने चाहिँ मतलब सोचेर अब रञ्जनालाई यसो चाहिँ मौका हेरेर एउटा कोठामा प्रवेश गर्न लाए देखेर हतनपत ऊ पनि सँगसँगै प्रवेश गर्यो सँगसँगै कोठामा प्रवेश गर्यो र उसले त्यहाँनिर सम्झायो बुझायो के धेरै सम्झाउँदा त उल्टो झर्को फर्को गरेको उल्टो हपारेको झर्को फर्को गरेको देखेपछि अनि त्यहाँबाट उसलाई त खपि नसक्नु भएर रुँदै त्यो कोठाबाट रुँदै निस्केको सम्बन्ध दृश्य चाहिँ सबैले देखेपछि स्तब्ध भए अब त्यहाँसम्मको चाहिँ भएपछि अब यो उनका व्यवहारले गर्दाखेरिमा के भयो त भन्नलाई पनि उहाँ अस्ट्रेलियामा जुन उनको बारेमा आइराखेको थियो रिपोर्टिङ अस्ट्रेलियामा उनको अर्को चाहिँ मतलब युवासँग एउटा केटासँग उनको चाहिँ मतलब एफेयरका कुरा उनीसँगै चाहिँ सँगसँगै भएका कुरा सँगसँगै लठारिएका कुरा अब त्यहाँबाट अस्ट्रेलियामा ऊ
के अरे लिभिङ टुगेदर नै हो भन्ने सम्बन्धका कुरा जुन आइरहेको थियो त्यसलाई पुष्टि भएको ठाने सबैले त्यसलाई पुष्टि भएको ठाने उनका यो व्यवहारले गर्दाखेरिमा पुष्टि भएको ठाने र त्यसपछि चाहिँ मजाले सबै अँध्यारो मुख लाएर कस्तो स्थितिमा भन्दा तिनीहरू फर्किँदाखेरिमा र त्यो रुवाली परिवार अब चाहिँ मजाले यिनीहरूको भनौँ न यो राप्ती नगरपालिका वडा नम्बर 5 का रुवालीहरू हुन् राप्ती चितवन राप्ती नगरपालिका वडा नम्बर 5 का चाहिँ रुवाली परिवार जब त्यो बिहाबाट चाहिँ बिहा घरबाट चाहिँ फर्किने बेलामा अब उनीहरूकै भर्सन अनुसार कस्तो भनेदेखि एउटा मसान घाटबाट फर्किरहेको जस्तो अवस्था पनि भयो तिनीहरूलाई त्यस्तो अवस्था त भयो तर रवि कुमार रुवाली त चाहिँ पुरै चाहिँ मजाले अब बोल्नै नसक्ने हिसाबमा चाहिँ पुगेछ त्यसपछि त्यहाँदेखि उहाँ गएर अब पछि त त्यहाँबाट 10 कतिको दिन त उसले बिखै खायो भनौँ न आत्महत्या नै गरेर त्यहाँसम्मको स्थिति पुगेको देखिन्छ अब त्यसले गर्दाखेरि के देखिन्छ भन्नाले भने अहिले हामीले अब यो रञ्जना मैनालीका कुरा गरौँ अब यतातिर चाहिँ हाम्रो अहिले चाहिँ एक महिना नि भएको छैन चाहिँ गोरु सिङ्गिङमा लक्ष्मी बोहरा पौडेलको कुरा गरौँ एक महिना नि भएको छैन लक्ष्मी बोहरा पौडेल कपिल वस्तुमा पनि कपिल वस्तु त्यही गोरुसिङ्गेको चाहिँ मजाले लसी बोएर पौडेल अब त्यो मूल्य त के छ भने यही हो यो अस्ट्रेलिया जाने यता जाने पैसा लगाएर चाहिँ मोज मस्ती भए सिध्यो भने फेरि माग्ने हैरान भएर अनि छोरालाई पनि ल चाहिँ मजाले यो र यसले त नरक कुण्ड नै बनाए चाहिँ त सुटुक्क चाहिँ कतै जा सुटुक्क जा भनेपछि ऊ कतार कि दुवी ग शङ्कर पौडेल अब चाहिँ पठाए सुटुक्क पठाए यसलाई थाहा नदिकन बुहारीले थाहा नदिकन यो चाहिँ मडारे छ झम्ट्या झम्टै छ सासूलाई झम्टिराखेको छ सासू त्यहाँबाट तर्किने भाग्ने ऊ गर्ने बुहारीले घरमा बस्ने टिक्न बस्न नसक्ने भएपछि ससुरालाई झम्टिन थाले धनञ्जय पौडेल झम्टिन थाले हुँदा हुँदा अब चाहिँ मजाले अब खपी नसक्नु भइरहेको थियो उनले पनि केही कुराहरू भने होला नि चक्कुले हान्दी र उनी भनौँ न तत्कालै मरे त्यति अब मारिसकेपछि फेरि ढोका लगाएर यसो चाहिँ सुकुलसुकुल लगाएर अनि एउटा नाटक पनि गर्न खोजेको थिएँ त्यो लसी बोरा पौडेलले अब ऊ पनि त्यही हो उयो अस्ट्रेलिया चाहिँ अलिकति पैसा लिएर गएर अस्ट्रेलिया गई फेरि चाहिँ फर्केर आएर फेरि पैसा माग्नु थाले उसको उसले त पैसा पनि जम्मै मोज मस्ती उडाएको देखिन्छ यो लसी बोरा पौडेलले त ऊ चाहिँ धनगढीकी लसी बोरा धनगढीकी यहाँ बिहा पौडेलसँग बिहा भएर लसी बोरा पौडेल भएकी हो यो सर मैले हजुरलाई यसैमा के कुरा जोड्न चाहेँ भन्दाखेरि जुन रञ्जना मैनालीको कुरा थियो तपाईँ छिमेकी पनि भन्नुभएको छ उहाँको अलिकति फ्यामिली ब्याकग्राउन्ड गरे पनि केही कुराकानी गर्नु होइन फ्यामिली त अब चाहिँ वास्तवमा अब हामीले फ्यामिलीको चाहिँ अब यस्तो हुन्छ कि हाम्रो चाहिँ समाजमा कस्तो छ भन्नाले भने अलिकति हुने खाने परिवार अलिकति सामान्य दुई मानाको बन्दोबस्त भन्छ नि पहिले हामी चाहिँ दुई मानाको बन्दोबस्त भन्थे त्यस्तो अलिकति चाहिँ मजाले एउटा सामान्य हुने खाने परिवार चाहिँलाई चाहिँ हाम्रो चाहिँ समाजले चाहिँ त्यो हिसाबले हेर्ने पहिलेदेखि हाम्रो समाजको पनि मूल्याङ्कनको आधार त्यस्तो छ त्यसले गर्दाखेरिमा दुई मानाको बन्दोबस्त भएको परिवारमा त गनिनुहुन्छ उहाँहरू गनिनुहुन्छ तर यहाँ उहाँहरूलाई मात्रै पनि दोष छैन यहाँ त कस्तो छ भनेदेखि चाहिँ नि अब यहाँ हाम्रो होल चाहिँ नेपाल पुरै सोसाइटी पुरै नेपालको चाहिँ मजाले मेचीदेखि महाकालीसम्म पुरै नेपाली सोसाइटी अहिले चाहिँ कस्तो भइरहेको छ भनेदेखि देखिहाल्नु भयो धनगढीको ताल त्यही देखिहाल्नु अब यहाँ छैन अब यहाँ मानवीयताहरू पनि हराइसकेको छ मानवीय संवेदना पनि हराइसकेको छ मानवीय गुणहरू हराइसकेको छ हामी एउटा अमानुष तयार गरिरहेका छौँ तपाईँको चाहिँ मजाले मानवीय संवेदना पनि छैन अब कुनै जिम्मेवारी बोध पनि छैन कर्तव्यबोध पनि छैन र हाम्रो जीवनको उद्देश्य लक्ष्यको बारेमा पनि हामीले जाने कसैलाई हाम्रो स्कुलिङ नै त्यस्तो भइरहेको छ प्रशिक्षणै त्यस्तो भइरहेको छ हामीले संस्कार पनि दिन चाहिरहेका छैन हाम्रो मूल्य मान्यता मौलिकताको बारेमा पनि उनीहरूलाई थाहा पत्तो छैन र हामी के हौँ र कहाँ हौँ के हुनुपर्छ कसरी जानुपर्छ हाम्रो यात्रा कताबाट सुरु हुन्छ र कुन बाटो हुँदै कुन दिशा हुँदै कतातिर अगाडि बढ्छ भन्ने कुरामा पनि छैन रन भुल्ल एउटा चाहिँ मात्र एक सूत्रीय छ त्यो भनेको चाहिँ मजाले जसरी हुन्छ जे जसरी भए पनि कमाऊ मोज गर अत्यन्त आत्मकेन्द्रित चरम स्वार्थी चाहिँ मजाले यस्तो उत्पादन गरिरहेका छौँ हामी नेपाली अब यसरी उत्पादन गर्दै लगिरहेका छौँ र अब त्यसले गर्दाखेरिमा हामी त्यो चाहिँ अब रञ्जना मैनाली त्यस्तो चाहिँ मजाले कसैको वास्ता नगर्ने अब चाहिँ आफ्नो जिम्मेवारी बोध नगर्ने कर्तव्य बोध नगर्ने संवेदनाहीन मानवीय गुणले रहित भए कि यस्तो चाहिँ विवेक नभए कि दया माया करुणा नभए कि कुनै संवेदना नभए कि मान्छे भनेर उहाँलाई मात्र दोष दिने पक्षमा हामी छैनौँ किन भन्नाले अहिले जहाँ जानुहोस् स्याम्पलिङ गरेर जहाँ पुग्नुहोस् त्यही यस्तै मान्छे भेटिन्छ
र अहिले सतहमा देखिएको एउटा घटनाले गर्दाखेरि म सतहमा ल्याएको हुनाले अनि खोतल्दाखेरिमा देखिएका दृश्य मात्रै हो यो होइन भने त होइन भनेदेखि त तपाईँले चाहिँ जहाँ जानुहोस् अब अहिले यसै गरी तयार गरिराखेका छौँ मान्छे अहिले जहाँसुकै पनि जसले गर्दाखेरि पनि नेपाली समाज अब एउटा चाहिँ एक किसिमले भन्ने हो भनेदेखि त एउटा सभ्यता के हो हाम्रो चाहिँ इतिहास के हो हाम्रो चाहिँ गरिमा के हो एउटा त्यतातिर पनि त ख्याल गर्नुपर्ने कुरा हो नि आफ्नो सभ्यताको कुरा अब संस्कार पनि छैन अब मान्छेमा हुनुपर्ने सामान्य गुण पनि छैन एउटा नर्म्स भ्यालुज एउटा सामान्य मान्छे भन्न लायक क्वालिटी हामीले चाहिँ त्यो सोच्न पर्ने कि नपर्ने हामीले चाहिँ हाम्रा सन्तानलाई कस्तो बनाउन खोजिरहेका छौँ अमानुष तयार गरिरहेका छौँ जुन चरम स्वार्थी छ आत्मकेन्द्रित छ आफूलाई बाहेक अरूलाई सोच्दैन अरूको मतलबै राख्दैन र अनि खालि के छ भने खालि जे जसरी भए पनि हेर्नु न राष्ट्रदेखि माथिदेखि नै त्यो छ राष्ट्रमा पनि हेर्नुहोस् त त्यहाँदेखि सत्तामा पुग्नेहरूले पनि चाहिँ हेर ब्रह्ममा लोड गरिराखेका छन् अब यति होल्डिङ्सकै कुरा गरौँ जम्मै सत्तामा हुनेहरू नाङ्गो भुतुङ्गो भएर र पछाड मछाड गरेर हस्याङ फस्याङ गरेर जम्मै चाहिँ म्याराथन दौडमा छन् ब्रह्ममा लोडको म्याराथन दौडमा त्यो राष्ट्रका त्यो छ समाज त्यसै गरी भारिएको छ समाज तल तलसम्म चाहिँ समाज बिग्रनुको त अझ मुख्य कारण त के हो भने हामी ब्राह्मणहरू बिग्रियो आजभन्दा चाहिँ 40-50 वर्ष अगाडिसम्म समाजले ब्राह्मणहरूलाई किन मान्थ्यो भने ब्राह्मणहरू के थियो भनेदेखि यतिको बिग्रेकै थिएन ब्राह्मणहरू नसोचिकन बोल्दैनथे अध्ययन गर्थे मेहनत गर्थे र त्यो सही सत्य मात्रै बोल्थे ठिक कुरा मात्रै बोल्थे गलत कुरा चाहिँ गलतलाई गलत भन्थे र उनीहरू अध्ययनशील थिए र उनीहरूको आफ्नो चाहिँ विषयमा हरेक विषयमा आफ्नो चाहिँ कमान्ड राख्थे र पारङ्गत भएर मात्रै आउँथे र अगाडि सर्थे अब यसरी बाहुनहरू पण्डितहरू अब त्यसरी चाहिँ तर अहिले हेर्नुहोस् त ब्राह्मणहरू जति कुहिएको चाहिँ सडेको हेर्नुहोस् त ब्राह्मणहरू सड्दै गए कुहिँदै गए खतम हुँदै गए पतित हुँदै गए समाज त्यसको असर हेर्नुहोस् त समाज भाँडियो समाज खत्तम भयो अब यतातिर राष्ट्र हेर्नुहोस् राष्ट्रमा चाहिँ हाम्रा नेताहरू बिग्रे खत्तम भए राष्ट्रहरू नेताहरू भ्रष्ट भए चरम भ्रष्ट भए अपराधीको संरक्षक भए भ्रष्ट भए अनि त्यसपछि त्यसको असर के पर्यो त्योहरू चाहिँ राज्य व्यवस्थादेखि लिएर सम्पूर्ण भत्ताभुङ्ग लथालिङ्ग सबै चाहिँ कुहिएर गइरहेको छ र यसको असर प्रभाव तल तलसम्म परेको हो त्यसले गर्दाखेरि म चाहिँ के छ भन्नाले त्यो मैनाली परिवारलाई मात्र दुःख दिने पक्षमा छैन किन भन्नाले भने अलिकति चाहिँ संस्कारित गराउनु पर्थ्यो उच्च मानव बनाउनु पर्थ्यो असल मान्छेको निर्माण गर्नु पर्थ्यो भन्ने कुरा उनलाई मात्रै होइन यो त होल समाजै बिग्रिराखेको छ त्यसमा हामीले अहिले यो घटनाले गर्दा रञ्जना मैनाली यो घटनाले सतहमा ल्याए हुनाले देखा परे मात्रै हो या अहिले हजारौँ तपाईँले खोतल्दै जानुभयो भने हजारौँ रञ्जना मैनालीहरू भेट्नुहुन्छ जुन चाहिँ हामीले त्यसै गरी बिगार्दै लगेका छौँ को चाहिँ मान्छे अमानुष तयार गर्दै लगिरहेका छौँ त्यसले गर्दा एउटा मैनाली परिवारको मात्रै कुरा पनि होइन यो पछिल्लो समयमा एक पक्षको मात्र मिडियामा कुरा आयो दुई पक्षको आएन भनेर रञ्जना मैनालीको माइती पछिले पनि केही कुराहरू भनेका छन् अनि यता पीडितले हामीले न्याय पाएनौँ पनि भनेका छन् हजुरले कसरी लिनुभएको छ अब यसमा दुईवटा कुरा छ एउटा चाहिँ कुरा उहाँहरूको पनि सही हो होइन अब के कुराहरू उहाँहरूको थियो भने आउनु पनि पर्छ मिडियाको फेरि धर्म पनि हो विशेष गरेर जर्नालिस्ट अब यो जर्नालिजमको पनि के छ भन्नलाई भने जर्नालिजमको पनि दुईवटा पाठ छ एउटा चाहिँ म चाहिँ तत्काल चाहिँ फ्रन्ट जर्नालिजम जुन हुन्छ त्यो चाहिँ रिपोर्टरहरूले गर्छन् त्यो जिम्मेवारी रिपोर्टरहरूको उनीहरूले जहिले पनि अर्को पक्षको कुरा नसुनिकन अर्को पक्षलाई पनि चाहिँ उनीहरूको भर्सन उनीहरूको चाहिँ भनाइहरू नराखिकन उनीहरूलाई नभेटिकन उनीहरूसँग सम्पर्क नगरिकन एक पक्षको मात्रै गऱ्यो भने त्यो समाचार चाहिँ अधुरो मात्र होइन एकाङ्गी मात्र होइन त्यो समाचारै होइन त्यसले पूर्णता नै पाएन त्यो चाहिँ एउटा चाहिँ रिपोर्टरको त्यो धर्म पनि होइन त्यो त्यसले गर्दाखेरिमा यो फर्स्ट स्टेप जर्नालिजम जुन हुन्छ जुन फ्रन्टलाइन जर्नालिजम हुन्छ त्यो रिपोर्टरहरूले गर्छन् र त्यसमा अर्को पक्षको कुरा सुन्नै पर्छ नसुनिकन समाचार बनाउनु हुँदैन तर अब हामी भने चाहिँ कस्तो पऱ्यो भने हामी चाहिँ स्तम्भ लेखकहरू अब तपाईँहरूले हामीलाई विश्लेषक बनाइराख्नु भएको छ विश्लेषक भने चाहिँ अब सेकेन्ड स्टेपको चाहिँ जर्नालिजम हो अब हामीले चाहिँ अब जुन चाहिँ रिपोर्टरहरूले चाहिँ जुन ल्याएका छन् सबै होइन उनीहरूले फ्रन्टमा उनीहरू नै छन् उनीहरूले जे ल्याएका छन् र त्यही त्यसमा टेकेर हामीहरूले चाहिँ एनालाइसिस गरिरहेका हुन्छौँ त्यसले गर्दाखेरि उहाँहरूको भर्सन अब ठिकै हो यो चाहिँ जर्नलिजमको हिसाबले जर्नलिजम दुईवटा स्टेप हुन्छ भन्ने कुरा उहाँहरूले अब बुझ्नु भएको छैन त्यो चाहिँ बुझ्नुपर्छ किनभने फर्स्ट स्टेपको जर्नलिजम मात्रै हुनैपर्छ र अर्को कुरा के छ भन्नलाई भने अब रविकै बारेमा पनि के कुरा छ भने एउटा कुरा त त्यो घटना भयो भन्दैमा आत्महत्या नै गर्न चाहिँ हुँदैन थियो अलिकति मुटु दह्रो गर्नु पर्थ्यो आफू स्ट्रङ हुनु पर्थ्यो विकल्पहरू छ जस्तो हामीले चाहिँ सानैमा किन एउटा किताब पनि मैले भेटेको थिएँ विकल्प रहित नै है दुनियाँ विकल्प रहित
नहीं है दुनिया भन्ने एउटा पुस्तक हात परेको थियो, जसले चाहिँ के थियो भने संसारमा विकल्पहरू छन्, खोज्नु पर्छ, भेटिन्छ। हामी चाहिँ मात्र के छ भने जे गर्न लागिरहेछ त्यो भएन भने ल सिद्धि भनेर चाहिँ सोच्नु हुँदैन। हाम्रो चाहिँ त्यसको विकल्पहरू छन् र झन् त्योभन्दा सर्वोत्तम विकल्प भेटिन्छ भनेर हामीलाई चाहिँ मात्रै आश्वस्त पार्थ्यो र आशावादी बनाउँथ्यो। त्यस्तो किताबहरू पनि अब यसले गर्दाखेरि के छ भन्नाला भने एउटै घटनामा सर्वाङ्ग चाहिँ लसिद्धि भनेर चाहिँ टुङ्गोमा पुग्नु हुँदैन। के विकल्पहरू छन् जिन्दगी धेरै आयामहरू छन्, अरू आया अरू बाटोहरू छन्, अरू उपायहरू छन्, हामीले चाहिँ अरू बाटोहरू अप्नाउन सक्ने विकल्पहरू विकल्पहरू हुँदाहुँदै उसले चाहिँ उसको लागि विकल्प थियो नि त, होइन? दुनियाँ छ, भोलि चाहिँ मात्रै के छ भने अब साह्रै भयो भने डिभोर्स गर्न सकिन्थ्यो, ठिक छ, अलिकति धन खर्च भयो होइन, बिहा गर्दाखेरिमा केही खर्च भयो होला, होइन, 12-15 लाख कति खर्च भयो, धुमधामसँगै गरेको थियो, भव्यसँग गरेको थियो, तपाईँको चाहिँ त्यसपछि 50 लाख जति यता खर्च भएको हिसाब निक्लिरहेको छ भनेपछि अब 65-70 लाख कति खर्च भयो होला भनौँ न, ल अब यति खर्च भयो म जिन्दगीमा म कमाएर देखाउँछु भनेर फेरि कसिएर चाहिँ एउटा चाहिँ वेमा लाग्ने, कसिएर लाग्ने, फेरि आफ्नो चाहिँ एउटा केही न केही उपाय सोच्ने, त्यसरी म सोच्ने त त्यो यसलाई चाहिँ यसैमा गुडुल्केर यसैमा टुङ्ग्यो भनेर यो चरम निराशामा पुग्ने चाहिँ उसको चाहिँ यसलाई पनि हामी आलोचना नै गर्छौँ एउटा कुरा। दोस्रो कुरा रविकै बारेमा चाहिँ कुरा के छ भने रविले पनि आफ्नो चाहिँ मतलब पहिले पनि रविको पनि अब अलिकति अब त्यहाँ हुँदाखेरिमा जुन चाहिँ अलिकति सङ्गत अब कस्तो पर्यो होइन, उसको चाहिँ सायद त्यो पुलिसले अब चाहिँ लगाएको र पुलिसले चाहिँ लगाएको हुन त छुट्या छ, केस त दायर भएको छैन अदालतमा, तर पुलिसले लगाएको भन्ने कुराहरूलाई त्यतिकै कारणले उसको भिसा लाग्न चाहिँ कठिनाइ भएको भन्ने कुरा पनि कता कता मैले सुनेको छु है त्यो पनि। त्यसले गर्दाखेरिमा अलिकति चाहिँ त्यतातिरका रुवाली परिवारले पनि आफ्ना सन्तानलाई असल बनाउने चेष्टा त नगरेको भन्ने कुरा त हामीले ती लक्षणहरू त्यो भएका चाहिँ जुन सुनिएको छ यी कुराबाट त उनले पनि एउटा असल मान्छे उत्पादन गर्नतिर लागेको त देखिँदैन नि त, होइन? त्यो त बाबामा हाम्रो रूपचन्द विष्टले के भन्थ्यो भने केटाकेटी बिग्रियो भने बाबामा दोषी, बाबामा दोषी, अब चाहिँ मात्रै राष्ट्र बिग्रियो भने नेता दोषी भनेर चाहिँ उसले चाहिँ जुन भन्थ्यो त्यही हिसाबले भन्दाखेरिमा अब यो चाहिँ वास्तवमा चाहिँ हाम्रो अभिभावकहरू होइन प्यारेन्ट्सहरू आमाबाबुहरूले पनि हाम्रो चाहिँ आमाबाबुहरूले पनि आफ्नो चाहिँ दायित्व जिम्मेवारी आफ्नो कर्तव्य पुरा गर्न नसकेको भन्ने कुरा चाहिँ यहाँ आउँछ। यो चाहिँ त्यो रविकुमार रुवालीको विषयमा पनि अहिले त्यो कुरा चाहिँ भन्न सकिने स्थिति छ। उनले पनि धेरै असल मान्छे बनाउने चेष्टा गरेका देखिँदैन, किनभनेदेखि उनले चाहिँ मात्रै केही न केही चाहिँ भएरै उनको चाहिँ त्यहाँ सङ्गत अलिक गलत व्यक्तिहरूसँग सङ्गत भएकै र त्यही संसारहरू पुगेको भन्नेसम्म त आयो नि, त्यही कारणले भिसा रोकिया हो कि भन्ने कुरा पनि त आयो नि। त्यसले गर्दाखेरिमा अब हो र फ्यामिली पछिले पनि भनेको छ नि रविको बाबामाले भनेको छ नि त्यो प्रुफ गरेर देखाऊ भनेर भनेको छ नि त, दाबी गरेको छ नि त ए रविको बाबामाले ए होला अब त्यो कुरा त्यो कुरा झुट हो, त्यो प्रुफ यदि सत्य हो भने प्रुफ गरेर देखाऊ भने ए अँ त्यो पनि अब त्यो त अब फेरि यसो छ के छ भनेदेखि अब हिरासतमा मात्रै राखेको र अदालत नलगेको भनेदेखि त रेकर्डमा नदेखिन पनि सक्छ, त्यो कुरा त समाज समुदाय टोल छरछिमेकले मात्रै भन्ने कुरा हो। आउन चाहिँ अब आएछ, आउन चाहिँ कस्तो भनेदेखि यो रञ्जना मैनालीले नै भनिरहेको छ फेरि यो कुरा, रञ्जना मैनालीले बोलिरहेको छ यो कुरा, अब उसले चाहिँ अब चाहिँ अलिकति रवि यस्तो उस्तो भनेर चाहिँ भन्ने उसले त अझ केसम्म भनेकी छन् भने यो चाहिँ मजाले उसले चाहिँ अस्ट्रेलिया जानकै लागि मसँग बिहा गरेको मात्र त्यति मात्रै उद्देश्य, उसलाई अस्ट्रेलिया जानु थियो मलाई भनेर उसले अस्ट्रेलिया जानु थियो त्यतिको लागि मसँग बिहा गरेँ त्यतिको लागि। अब चाहिँ पुरै चाहिँ हाम्रो दाम्पत्य जीवन हाम्रो परिवार अगाडि बढाउने हामी चाहिँ जिन्दगीभरि साथ रहने एउटा जीवनको चाहिँ हाम्रो सपना हाम्रो जपना हाम्रो योजना एउटा पारिवारिक सपनाको कुरा त उनले कहिले नै गरेका थिएन भनेर नै भनिरहेको थियो रञ्जना मैनालीले। अब त्यो कुरा चाहिँ वास्तवमा उसले मात्रै भनेर त पुग्दैन होइन, उनका अरू चाहिँ कुटुम्बहरूले पनि भन्नु पऱ्यो, नजिकका दोस्तीहरूले पनि भन्नु पऱ्यो, तर अब जेसुकै भए पनि के देखिन्छ भन्नाला भने यहाँ यो हामीले चाहिँ अब भनौँ न अब रञ्जनाकै कुरा गर्दाखेरि अघि मैले लक्ष्मी बोरा पौडेलको कुरा गर्दाखेरिमा अब अहिले चाहिँ हाम्रो अभिभावकहरू भनौँ प्यारेन्ट्सहरू भनौँ हाम्रो चाहिँ मतलब बाबुआमाहरूको ले चाहिँ आफ्नो दायित्व पुरा नगरेको र एउटा चाहिँ मजाले अब यो चाहिँ मजाले अब यो बिहा भनेको कुरा के हो भन्नुहोस् त, बिहा भनेको हो बिहा भनेको चाहिँ दुईवटा व्यक्ति चाहिँ जोडिनु मात्रै हो कि चाहिँ दुईवटा परिवारको दुईवटा कुटुम्बको दुईवटा सोसाइटीको चाहिँ मिलन हो, बिहा भनेको दुईवटा व्यक्ति जोडिनु मात्रै हो कि दुईवटा परिवार दुईवटा कुटुम्बको मिलन हो त, ल भन्नुहोस् अब यहाँनिर छ नि त प्रश्न त प्रश्न यहाँनिर छ होइन। त्यसले गर्दाखेरिमा यो प्रश्नमा पनि जानु पर्ने देखिन्छ। त्यसले गर्दाखेरिमा हामीले चाहिँ अब यही भनौँ न हामी चाहिँ 40-50 वर्ष अगाडिसम्म
के गर्थ्यो भने 40-50 वर्ष अगाडिसम्म के अरे यो कुलकी नानी मुलाको पानी भन्थ्यो। हजुर, कुलकी नानी अलिकति थिएन किनभनेदेखि त्यो कुल घरानको होइन, अलिकति झन् त्यसको परिवार हेर्ने, परिवार हेर्ने, नानीको आचरण व्यवहार चरित्र हेर्ने, उसको उसको व्यवहार कुशलता हेर्ने, उसको चाहिँ मतलब उसको चाहिँ योग्यता हेर्ने र त्यसपछि मात्र रूप हेर्ने। हेर्नुहोस् है, यहाँ पहिलो नम्बर चाहिँ संस्कार हेर्ने, अनि उसको कुल परिवार, परिवारको चाहिँ इज्जत प्रतिष्ठा हेर्ने, र अनि त्यस्तो चाहिँ मतलब कुलकी नानी। अब मुलको पानी, मुलको पानीमा चाहिँ मिनरल्स हुन्छ, मिनरल्स हुन्छ, ल हेर्नुहोस् न कस्तो राम्रो छ। अब हामी त्यो 40-50 वर्ष अगाडिसम्म त्यो थियो, अब अहिले त त्यो के पनि नहेर्ने। अब यहाँ चाहिँ देखियो, अब यो यति रूपवती छ, यति सुन्दरी छ, आहा भन्यो, पछि लायो, पछि लायो, बिहा गर्यो, पछि लायो, उतातिर चाहिँ मतलब केटीले पनि होइन यो त चाहिँ ह्यान्डसम पनि छ र धनाट्य पनि छ अरे, ए धनाट्य भन्यो, पछि लायो, बिहा गर्यो, अब यहाँ त्यही थाल्छ। लसी बोएर पौडेलको त्यही नै हो गोरु सिंहको। अब यो पनि वास्तवमा चाहिँ अब यो चाहिँ ख्याल ख्यालमा ख्याल कुरा हो, एउटा चाहिँ मतलब एउटा एउटा विवाह यति ख्याल खट्टाको विषय चाहिँ यति हल्का फुल्का विषय बुझ्नु बनाइराखेको छ, यो वास्तवमा बडो सोचनीय कुरा छ, यो गम्भीर कुरा छ। र हामीले नेपाली समाजले असल मान्छे उत्पादन गर्ने कि अमानुष तयार गर्दै जाने, जसको चाहिँ के छ भन्नलाई भने कमाउ जसरी हुन्छ जे जसरी हुन्छ, नैतिक हराम भएर भए पनि एट एनी रेट एट एनी कस्ट जे जसरी भए पनि जे गरेर भए पनि कमाउने कमाउने अनि मोज मस्ती गर्ने कमाउने मोज मस्ती गर्ने नै जिन्दगी। अब जीवनको लक्ष्य नै कहाँनिर पुगिरहेको छ भने मजाले कमाउने अनि यो चाहिँ ठुलो महल महल अनि एउटा चाहिँ चिल्लो कार र सुन्दरी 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 अब यति भयो, जीवनको लक्ष्य नै त्यसमा छ हेर्नुहोस्। अनि त्यस्तो चाहिँ लक्ष्य राखेर अगाडि बढेका हाम्रो चाहिँ अब यस्तो तयार गरेको तयार गरेको हामी त्यस्तो तयार गरिरहेका छौँ र त्यस्तो तयार गर्दाखेरि उत्पादन हुने यही हो र अनि हुने कर्म नि यही हो, घटना आउने पनि त्यही नै हो। र यसले गर्दाखेरिमा यो हो वास्तवमा गम्भीर हुनुपर्ने विषय यो छ, एउटा एउटा यो त प्रतिनिधि घटना हो। अब सर हामी कार्यक्रममा अन्त्यतिर छौँ, अब अन्तिममा मैले हजुरलाई के कुरा जोड्न चाहेँ भन्दाखेरि पछिल्लो समयमा यस्ता घटनाहरू देशमा धेरै भइराखेका छन् र यसको रोकथामको लागि यसको विकल्प के होला जस्तो लाग्छ? यो विकल्प चाहिँ के छ भन्नलाई भने यो माथिबाट मुहानै धमिलो भएको छ। हेर्नुहोस् मैले अघि भने नि एउटा कुरा चाहिँ के छ भन्नलाई भने माथिबाट जस्तो चाहिँ मजाले यो राष्ट्र चाहिँ मजाले सिद्ध्याउने राष्ट्रपति भए यो यति सुन्दर राष्ट्र हेर्नुहोस् गड गिफ्ट एउटा प्रकृतिको गिफ्ट हो कि नेपाल त यति सुन्दर राष्ट्र यहाँसम्म तहसनस पार्ने हाम्रो नेताहरूले नेताहरूले चाहिँ मात्रै तहसमा जम्मै भ्रष्ट भएर जम्मै ब्रह्म लुट गर्ने चाहिँ यति चरम भ्रष्ट भएर हो। अनि अर्कोतिर तपाईँको चाहिँ के छ भने समाज हाम्रो समुदाय समाज समाज भत्ता भङ्ग भइसक्यो, खतम पारिसक्यो र त्यसको कारण चाहिँ ब्राह्मणहरू ब्राह्मणहरूले आफ्नो चाहिँ कर्तव्य च्युत भएर गए कुहि सरे ब्राह्मणहरू नै। हेर्नुहोस् त आजभन्दा 40-50 वर्ष अगाडिसम्म ब्राह्मणहरू आफ्नो चाहिँ कस्ता कस्ता जाज्वल्यमान थिए, ब्राह्मणहरूले चाहिँ अध्ययन गरेर खारिएर अनि उनीहरूले बोलेका कुराहरू फरकै पर्दैन थियो, त्यस्तो धेरै अध्ययन गर्थे खारिएर आएका हुन्थे। र अहिले हेर्नुहोस् त अहिले त छिपछिप ज्ञान पनि छैन, बााउन्ड्री बााउन्ड त झन् खत्तम भएर गएर त्यसको कारणले गर्दाखेरि अब त्यो बेलामा बााउन्डहरूको मार्गदर्शनमा चल्थ्यो किनभने उनीहरूले चाहिँ पुरा अध्ययन गरेर खारिएर सही सत्य मात्र बोल्थे, तथ्यबाट सत्य निकाल्थ्यो उनीहरूले र उनीहरूले बोले सधैँ सत्य हुन्थ्यो शाश्वत हुन्थ्यो। र अब अहिले हेर्नुहोस् त बााउन्ड सबभन्दा कुहिएको घिनलाग्दो बााउन्ड त सङ्गतै गरेर नहुने देख्ने नहुने भएर चाहिँ गयो र जसले गर्दाखेरिमा समाज चाहिँ किन भाँडियो त समाजको चाहिँ मार्गदर्शन गर्ने पनि कोही छैन, समाजको नेतृत्व गर्ने पनि छैन, हुँदाहुँदा त अब समाजै छैन, सबै छरिपुष्ट भए छाडा भएर गएको अराजक छाडा बन्नुको कारण चाहिँ यो ब्राह्मण कुहिएर उस्तो नि भएको र राष्ट्र बिग्राउनुको चाहिँ हाम्रो नेतृत्वहरू सबै भ्रष्ट ब्रह्म लोटमा लागेको कारणले राष्ट्र खत्तम भएको यही कारण हो। अब यसको उपचार पनि यहीँबाटै सुरु गर्नुपर्छ। अब अन्तिममा जति पनि दर्शक पनि हेर्दै हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ? होइन दर्शकहरूलाई म चाहिँ विनम्र निवेदन के गर्न चाहन्छु भने यदि राष्ट्र जोगाउने हो भनेदेखि हामीले आफ्नो चाहिँ मतलब के छ भने हाम्रो अब मूल्य मान्यता के हो, हाम्रो मौलिकता के हो, हाम्रो चाहिँ गरिमा के हो, हाम्रो सभ्यता के हो, हाम्रो संस्कार संस्कृति के हो, हामी कस्ता मान्छे हुनुपर्ने, कहाँनिर हुनुपर्ने, हामी कसरी जानुपर्ने, हाम्रो जीवनको चाहिँ यात्रा बाटो दिशा गन्तव्य कहाँ बनाउनु पर्ने, लक्ष्य चिन्तन कस्तो हुनुपर्ने, त्यो बारेमा अहिले आजैबाट मन्थन गरेर हामीले चाहिँ यसलाई राष्ट्रिय बहसमा नलैजाने हो भने यो राष्ट्र चाहिँ खोक्रो हुनेवाला छ। भौतिक हिसाबले समृद्ध होला, भौतिक हिसाबले यो राष्ट्र समृद्ध होला, तर चाहिँ मतलब भित्रभित्र संस्कारहीन चाहिँ मतलब कुनै विचारहीन त्यो अत्यन्त खोक्रो राष्ट्र हुनेछ, मर्यादाहीन मौलिकताहीन मूल्य मान्यता रहित एउटा चाहिँ मतलब संस्कार संस्कृति नभएको चाहिँ खोक्रो राष्ट्र हुनेछ खोक्रो, तर भौतिक सम्पदाले भरिपूर्ण होला,
भौतिक सम्पदामा हामी प्रगति गरेर विकसित भइसकौँला, तर भित्रभित्र खोक्रो भएका हुनेछौँ। त्यस हुनाले आजैबाट चाहिँ हामीले चाहिँ एकदम चिन्तन मनन बहस राष्ट्रिय बहसमा जानुपर्नेछ। हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि।